हेलो एभ्रिवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज फेरि पनि म लिएर आइसकेको छु फिजिक्सबाट एकदमै भिभिआई न्युमेरिकल। आज चाहिँ फेरि पनि हामी हेर्छौँ भेलोसिटी अफ साउन्ड युनिटबाट एकदमै इम्पोर्टेन्ट छ र यो चाहिँ 2000 2077 मा सोधिएको क्वेसन हो र मलाई जहाँसम्म लागिरहेछ 2079 मा पनि सोध्न सक्छ होला कि। अब चाहिँ हामी हेर्छौँ यहाँ क्वेसनले के भनिरहेछ भनेर। भेलोसिटी अफ साउन्डिङ एयर एट 0 डिग्री इज यति छ अरे 332 मिटर पर सेकेन्ड। फाइन्ड द चेन्जिङ भेलोसिटी पर युनिट राइज इन टेम्परेचर भनेको छ। के फाइन्ड गर्न भन्छ? फाइन्ड द चेन्जिङ भेलोसिटी फाइन्ड गर्न भेलोसिटी पर युनिट राइजिङ टेम्परेचर। भेलोसिटी फाइन्ड गर्न भनेको छ केमा भने पर युनिटमा कति राइज हुन्छ भनेर। अब हामी हेर्छौँ यहाँ सोलुसनतिर। सोलुसनमा के गर्नुपर्छ भने सबभन्दा पहिला कुरा यहाँ V1 हामी लेट गर्दै यहाँ चाहिँ मैले लेट गरिदिएँ। लेट V1 बी द भेलोसिटी अफ साउन्ड एट T1 टेम्परेचर एन्ड V2 बी द भेलोसिटी अफ साउन्डिङ एयर एट T2 टेम्परेचर। V1 कुन टेम्परेचरमा अरे T1 टेम्परेचरमा, V2 कुन टेम्परेचरमा अरे T2 टेम्परेचरमा। अब चाहिँ यहाँ के दिएको छ भने यहाँ हेर्छु है। अब यहाँ गिभनमा चाहिँ हेन्स के दिएको छ भने हेन्स लेख्छौँ हामी। हेन्स चाहिँ दिएको के छ भने V1 बराबर त हामीले दिएको छ, यहाँ हेर्छौँ 332 मिटर पर सेकेन्ड दिएको छ। V1 र T1 कति डिग्रीमा अरे 0 डिग्री सेल्सियसमा भनेको। यसलाई चाहिँ जब हामी केल्भिनमा लग्छौँ भने 0 प्लस केल्भिनको लागि म यो अलरेडी नै भिडियो बनाइसकेको छु एउटा। T2 भनेको 0 डिग्री सेल्सियस, यसलाई चाहिँ केल्भिनमा चेन्ज गर्छौँ भने 0 प्लस 273 एड गर्छौँ भने 273, यो के आइहाल्यो भने केल्भिनमा आयो। अब चाहिँ हामी चाहिँ V2 निकाल्छौँ। V2 के गर्छ? V2 निकाल्ने भनेको छ V2 इक्वल टु वाट र T2 भनेको के हो भने T2 भनेको पर युनिटमा कति राइज हुन्छ त? पर युनिट भनेको 1 डिग्री सेल्सियस। यसलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ भने केल्भिनमा, त 1 प्लस 273 यो आइहाल्यो केल्भिनमा भनेको 274 केल्भिन। अब हामीलाई सबै आइसकेको छ। V1 आयो, T1 आयो, V2 आयो, T2 आयो। अब चाहिँ हामीले हेर्छौँ। अब थ्योरीमा हामीले के पढेको थियो भने V डाइरेक्टली प्रोपोर्सनल कोसँग हुन्छ रे रुट टीसँग, भनेको भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचरसँग हुन्छ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने V1 अपन V2 गर्न सक्छौँ इक्वल टु रुट अन्डर T1 अपन T2 गर्न सक्छौँ। अब V1 अब यसलाई चाहिँ यसरी पनि हामी राख्न सक्छौँ। जस्तै म एउटा अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरू हेर्नुभएको छैन भने हेरेर आउनु होला। एकदमै इम्पोर्टेन्ट न्युमेरिकल छ त्यो पनि, अनि त्यो चाहिँ भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अब यसलाई चाहिँ V2 अपन V1 पनि गर्न सक्छु। त त्यसो भए यसलाई पनि हामीले के गर्नुपर्छ? पल्टाउनु पर्छ भनेको T2 अपन T1 गर्नुपर्छ है त। अब चाहिँ हामी भ्यालु पुट गर्छौँ सरासर। अब यो V2 किन ल्यायो भने यसलाई V2 चाहिँ सजिलो हुन्छ नि त निकाल्न। अब हामीलाई V2 जहाँको त्यही छोडिदिने। अब T2 अपन T1 भइहाल्यो इन्टु यता यो V1 उता गयो भने इन्टुमा हुन्छ कि हुँदैन, V1 इन्टु भइहाल्छ। अब हामी सरासरी यसलाई भ्यालु पुट गरिदिन्छौँ। भ्यालु पुट गरिसकेपछि आइहाल्छ। T2 भनेको हामीले निकालेकै छौँ। यहाँ T2 भनेको कति निकालेको छौँ भने 274 निकालेको छौँ, अनि अझै 273 T1 र V1 कति छ 300 यति छ मिटर पर सेकेन्ड। अब यसलाई चाहिँ क्यालकुलेसन हामी गर्छौँ। अब क्यालकुलेसन गर्दाखेरि के आउँदो रहेछ? रुट अन्डर के आयो भने 274 अपन 273 अनि त्यसपछि इन्टु आइहाल्यो 332। यसलाई क्यालकुलेसन गरेपछि 332.607 मा आयो। अब यति V2 मिटर पर सेकेन्ड आयो। अब चाहिँ हामीले के भनेको छ भने चेन्जिङ भेलोसिटी फाइन्ड गर्न। त चेन्जिङ भेलोसिटी भन्यो नि, यो त चेन्जिङ V2 आयो नि त। अब चेन्जिङ भेलोसिटी कति हुँदो रहेछ हामी निकाल्छौँ। त देयरफोर लेख्ने चेन्जिङ भेलोसिटी
अब हामीलाई चेन्जिङ भेलोसिटी अफ साउन्ड पर युनिट राइजिङ टेम्परेचरमा भनेको छ भने हामीले के गर्छौँ भने यसलाई चाहिँ 332.607 माइनस के गर्छौँ 332। अब आयो कति भने यो चाहिँ यसलाई क्याल्कुलेसन गर्दै 0.607। अब आन्सर चाहिँ फरक निस्किन सक्छ। अब 61 पनि हुनसक्छ, केही फरक पर्दैन, एउटा दुईटा डिजिट पोइन्ट पछि केही फरक पर्दैन। यति चाहिँ हाम्रो फाइनल आन्सर भयो साथीहरू। यो साथीहरू भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट गर्नुहोस्। म एकदमै भिभिआई न्युमेरिकलहरू लिएर आउँछु र जुन प्रब्लम आउँछ, जुन च्याप्टरबाट आउँछ भने यो सबै म कभर गर्नेछु। तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हामी अब चाहिँ यसलाई नोट गर्छौँ मजाले। यहाँ चाहिँ एकदमै मजाले म देखाइदिन्छु तपाईँहरूलाई, एकदमै नोट गर्नु होला। एकदमै सरल तरिकाले चाहिँ एकदमै सरल भाषा